चाउ चाउ ऊ यहाँ है वाइ वाइ एउटा मात्रै रहेछ यहाँ दुईवटा कतिवटा हाल्यौँ 4-5वटा हालौँ 5वटा हालौँ वाइ वाइ हालौँ अनि त्यस पछाडि गएर यो चना हालौँ यो चना एउटा प्याकेट त्यही एउटा प्याकेट हाल्यो भने होला हुन्छ बदाम बदाम होइन चना एउटा प्याकेट हाल्यो भयो ल अब चाहिँ हामी टक्क 12मा बाइक स्टार्ट गरेर लाग्छौँ सिदिङतर्फ होइन ल जाऊँ बस बस करायो त्यसले हामी चाहिँ यहाँबाट सिदिङतर्फ लाग्यौँ है त गाइड फेरि हेलमेट नि फुस्क्यो यार हामी चाहिँ सिदिङतर्फ लाग्यौँ तर यहाँनिर दुईवटा बाटो रहेछ के दुईवटा रुट रहेछ यहाँ सोधौँ है सोधेर कन्फर्म भएर जाऊँ न यहाँ यो दिदीलाई सोधौँ त दिदी सिदिङ जाने कता बाटो हो हजुर यहाँबाट सिधै गइन्छ ए सिधै यता गयो ए उता बाटो हो यता छ बाटो यता 3-4 खान जान्छ यता सिधै गयो नि ए सिधै पुग्छ यहाँ त सिधै माथि गएपछि सिधै हुन्छ ए हुन्छ यता गए पनि यसरी उ त्यो रुम यहाँ त सिधै हुन्छ यतैबाट जान्छौँ है यताबाट भन्दा यो बाटो चाहिँ उल्टा पर्ने रहेछ सिदिङको लागि र यसरी गरेर 12मा लागिन्छ यताबाट माथि यहाँबाट चाहिँ 1-1.5 घन्टा भन्ने कुरा भएन 1-1.5 घन्टा सिदिङ पुगिन्छ अरे कि 1-1.5 घन्टामा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 लुवाङ घले प्रवेशद्वार आइपुग्यो है त्यहाँबाट त्यो बाटो त अहिलेसम्म राम्रै छ लुवाङ घले प्रवेश गरियो यहाँ चाहिँ के रुट रहेछ है यहाँ यो रुट रुम
अन्नाले झरिहाल्यो कि म बाइक त्यहाँनिर त्यो भयो कि मैले खिचेँ क्या अलिअलि त लडेपछि खिचेँ कति बजी आइपुग्यो एकदमै कति बजे हेर्नु त 9:55 ओहो हामी एकछिन त्यहाँ बस्दै गरौँ त्यो भिलेजमा अनि त्यहाँबाट मार्दी हिमालीको भिलेज है चाहिँ यहाँ ठ्याक्क मार्दीको भिलेज आइयो यहाँ दिदीलाई सोधेको लास्ट स्टेसन यही नै रहेछ मार्दीको पछाडि चाहिँ हिमालको भ्यू बवाल देखिरहेको ओके बवाल देखिरह यहाँ ट्रेकिङ गरेर आउनुभयो रहेछ साथीहरू ब्यागहरू यस्तो बाले चाहिँ के आराम हुनुहुन्छ अब हामी यहाँबाट मार्दी हिँडेको कति कहाँसम्म पुगिन्छ आज चाहिँ आज हिँडाइमा भर पर्छ के अरे लोकेम बादल डाँडासम्म पुग्नुहुन्छ होला लोकेम बादल डाँडासम्म पुगिन्छ अहिले के हो उतातिर हामीले होटेल सोटेल बुक नगरिकन आइयो के कस्तो हो होटेलमा खास बुक गर्नै पर्छ होला गर्नै पर्छ है यो सिजन हो अफ सिजनमा पर्ने थिएन ए हजुर त्यो भएर प्याक हुनसक्छ ए बदेल डाँडासम्म पुगिन्छ बदेल डाँडा कति घन्टा लाग्छ यहाँबाट फटाफट हिँड्यो भने फटाफट हिँड्नुभयो भने त हाइक्यामै पुग्नुहुन्छ नि तपाईँहरू ए हो हाइक्याम कति घन्टामा पुगिन्छ हाइक्याम 5 घन्टा कसेर जाने भने चाहिँ हामी चाहिँ 5 घन्टा पुगिन्छ भने तपाईँहरूलाई चाहिँ 7-8 घन्टा 7-8 घन्टा लाग्छ तपाईँ त ओहोरदोहोर गरिराख्नुहुन्छ होला नि तलमाथि तपाईँको त घर यहीँ मेरो घर यही हो ए त्यो घर ल अब हिँड्न सक्नुभयो भने लगभग हाइक्यामै पुग्नुहुन्छ ए हजुर नत्र भनेदेखि बादल डाँडा लोकेममा बस्दा नि हुन्छ अब तपाईँहरूको चाहना के हो अब हामी हाई क्याम्प नै पुगौँ भन्ने चाहना हो सकेसम्म नसके अब बादल डाँडा त्यहीँ गएर बस्छ बादल डाँडा गएर बस्यो भने नि भ्यू राम्रो देखिन्छ हाइक्याम भन्दा राम्रो हो ए बादल डाँडामा अझै राम्रो देखिन्छ भ्यू चाहिँ राम्रो देखिन्छ तर चाहिँ त्यही भोलिपल्ट भ्यू पोइन्ट जानलाई चाहिँ यति टाढा पर्छ ए हजुर त्यही मात्रै हो अब आज गएर बादल डाँडा बस्यो भने भोलि चाहिँ कहाँ पुगिन्छ भोलि माथि नै भोलि तपाईँहरू चाहिँ भोलि माथि भन्नाले हजुर आज तपाईँहरू बादल डाँडा बस्नुभयो भने भोलि बिहान 3 बजे उठेर जानुपर्छ बादल डाँडा त ए हजुर बादल डाँडाबाट 3 बजे उठेर गयो भने बिहान भ्यू पोइन्टमा तपाईँको सनराइज हेर्न पाइन्छ ए हजुर हजुर बादल डाँडाबाट कति घन्टा लाग्छ बादल डाँडाबाट लगभग 3.5 घन्टाको हाराहारी लाग्छ हाम्रो चाहिँ कालीमाटी होमस्टेमा टक्कै यहाँ खाना भनेको थियौँ पछाडिको भ्यू स्यू हेरियो एकछिन फोन सोनहरू चार्ज गरियो अनि त्यस पछाडि ड्रेस चेन्ज गरेँ मैले खाना आइसक्यो यहाँको खाना चाहिँ डेकोरेसन हेर्नु माथि फुल सुल छ खाना खाने मान्छे खाना यताको भ्यू यस्तो हो पेटभित्रको भोग देखाउन मिल्यो नि देखाउँथ्यो त अब ढिलो नगरिकन हामी खाना ढ्यामडुम खाइहाल्छौँ अनि त्यहाँबाट आफ्नो गन्तव्यतर्फ लागिहाल्छौँ है त ल अब खाना खान्छौँ अनि भेटौँला अब बाटोतिर ल खाना चाहिँ मिठो लाग्यो कस्तो लाग्यो तँलाई खाना मिठो थियो होइन र अब हिँड्न सक्छस् नि 5-6 घन्टा टुइ हिँड्नु पऱ्यो ल अब चाहिँ हामी लाग्छौँ है त ट्रेकतिर
जो बाटोमा बुलसुलहरू भेटिन्छ, सतर्क भएर हिँड्नु पर्यो होइन। केटा चाहिँ टुई टुई हिँडिरह, म चाहिँ थाकेँ। बुल अब फरेस्ट क्याम्प सायद आधी घन्टामा पुगिन्छ भन्दै थिएँ क्या अरे। आधी घन्टामा पुगिन्छ होला फरेस्ट क्याम्प। यो चराहरू कराएको साउन्ड क्या मिठो सुनिने क्या है। चिर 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 हेर्न क्या मिठो यार। यसलाई चाहिँ लौरीले धोका दिएर लौरी लौरी भने हो। ए अँ खासमा यो स्टिक कसको लागि युज हुने हो भन्। ठिक छ केही छैन। बाटोमा बाघ साग पनि भेटिन सक्छ है। ल अब हामी सायद फरेस्ट क्याम्पतिर आउने बेलातिर भिडियो गर्नु पर्ला। अहिले त हिँड्नुपर्छ अब टुई टुई पारामा। यस्तै छ, यस्तै ट्रेकिङ जान्छु भनेर मात्रै नि नहुने, बाटो गाह्रो अन्त फेरि के अरे गाह्रो गरेपछि मिठो भ्यू देखिन्छ नि त। सजिलैको फल मिठो हुन्न नि त होइन। गाह्रो अप्ठ्यारो हरेक कुरा जे पनि गाह्रो अप्ठ्यारो ठाउँमै फलेको मिठो हुन्छ क्या। अब हामी बाटो त यस्तै नै हो, जङ्गलै जङ्गल हिँड्ने हो। उतै गएपछि भिडियो गरौँ ल, हेर्दै गर्नु होला। ठाडै छ बाटो यार। बोर्ड रहेछ फरेस्ट क्याम्प 1820 मिटर माथि रहेछ होइन। 1 घन्टा 45 मिनट फरेस्ट क्याम्प। अनि यहाँ अर्को बोर्ड पनि रहेछ, के रहेछ यो फरेस्ट क्याम्प 1 घन्टा 30 मिनट। कालीमाटी यहाँबाट तल जाने हो भने कालीमाटी 30 मिनट। बर्ड वाचिङ स्पोट रहेछ। ल अब हामीले खतरा खतरा चरा देखिन्छ होला। बर्ड वाचिङ स्पोट रे अझै 2 घन्टा हामी टुई टुई पारमा हिँड्नै पऱ्यो होइन। अब 2 घन्टा हिँडिन्छ अनि फरेस्ट क्याम्प आइपुगिन्छ भनेपछि अहिले कति बज्यो? 11 कति बज्यो अहिले? 12 बजेर 3 मिनट गयो। 12 11:30 बजे हिँड्ने रहेछ। 11:30 बजे 11:30 मा हिँड्दै थियो। 12 बजेर 3 मिनट गयो। अब 2 घन्टा 2 बजे फरेस्ट क्याम्प भनेपछि त हामी त अब फास्ट हिँड्नुपर्छ, नत्र फेरि हाम्रो हाई क्याम्प भनेको त्यस्तै हुन्छ, बदेल डाँडा मात्रै हुन्छ। फेरि बदेल डाँडा गएर बस्यो भने भोलि बिहान 3 बजी नै उठेर हिँड्नुपर्छ। ल त्यसो भएपछि अब हामी फटाफट लाग्छ। राम्रो कुरा नि छ, नराम्रो कुरा नि छ। यहाँ चाहिँ एउटा सानो ब्रिज आयो होइन, टक्क कृष्ण होइन यो।
होला हजुर ए के छ होला यहाँ गोठमा के राख्नु भएको गोठमा केही राखेको छैन दुध मही मात्रै हो मैनी छ मैनी कहाँ जानु ल अनि चाहिँ यहाँ बाको गोठमा आइयो यो के कुँडो पाक्दै रहेछ है यो भैँसी ब्याएको छ अस्ति ए हजुर पानी दिनु पर्यो भनेर बसालिदिएँ तपाईँ यहीँ बस्नुहुन्छ भनेपछि म यहीँ बस्छु कति भयो बा यो गोठमा बसेको म 25 वर्ष भयो बा यहीँ बस्नुभएको है यहाँ त पोहोरदेखि चलेको हो यहाँ ए पहिला कहाँ हुनुहुन्थ्यो त्यहाँ माथेर कहाँ हो बाबु घर हाम्रो पोखरा बिरौटा बिरौटा मिठो मै रहेछ ल यहीँ बस्नुहुन्छ आनन्द छ तर गोठमा आनन्द छ बस्न नि आनन्द छ भन्ने होला नि अब हामीले देख्दा आनन्द हो के अरे अब भोग्नेलाई त कस्तो छ भोग्नेलाई नै थाहा होला ल खाली खाली हो छोडिदिनु भयो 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 ल सानो भयो मलाई मिठो रहेछ मै त मिठो रहेछ टक्क दुधमै घिउ खानुहुन्छ बस्नुहुन्छ है के खान्छ गोठो बसेपछि त्यही हो खाने यही हो भनेपछि त्यो तल गएको भैँसीहरू अहिलेको हजुरहरूको होला हजुरको होला कहाँ छ उहाँ तल कतिवटा छ घन्टी छ छ जानु नपर्ने हो भैँसी खोइ अरूकै हो कि अहिले फरकै हो कि खोला त्यो पुलभन्दा कता उतै कि होइन यतै होइन पुल उतै हो पुलभन्दा त तलै भयो तल पुलभन्दा तल अरूकै होला अरूको होला अब हामी यहाँबाट त्यो फरेस्ट क्याम्प कति टाइम लाउँछ भयो जानु 1 घन्टा लाग्छ ठ्याक्कै 1 घन्टा आज हाई क्याम्प जाने भनेको भ्याइन्छ भ्याइँदैन अहिले आज हामी बादल कतिको हिँड्छौ अब हिँडाइ त यस्तै हो भुल्दै भुल्दै बादल डाँडासम्म पुगिन्छ होला अनि तपाईँको परिवार परिवार बुढी घर छ ए हजुर अरू परिवार छैनन् ए तपाईँ र ऊ मात्रै हुनुहुन्छ अरू आफ्नो आफ्नो बाटो भरि बसे ए छोराहरू छोरीहरू आफ्नो आफ्नो बाटो छोरीको नि बिहा भइसक्यो छोराको नि बिहा भइसक्यो ए हजुर कोही ह्याङ्गतिर छन् कोही भनेपछि ठ्याक्क अब 1 घन्टा लाउनु भयो है अब 1 घन्टा पुग्ने घन्टा पुग्यो होला ए माथि नि जाने भनेको नसकिएला जस्तो छ त्यही डाँडामै बस्नु पर्ला बादल डाँडा आज पोखराबाट आयो पोखराबाटै आयौँ गाडीमा गाडीमा त्यहाँ तलसम्म आयौँ त्यहाँबाट अहिले के थियो त्यो होटेल मार्दी हिमाल भन्ने थियो ठ्याक्कै त्यो जिप रोकिने ठाउँमा त्यहाँनिर भनेको अब टुइटै हिँड्नु पऱ्यो अलि छिटो पुग्न पऱ्यो भन्ने हो के रे के हुन्छ अब हिँड्नै नसकिँदा चाहिँ के नहिँडेपछि त हो त नि यो नयाँ हो भन अस्ति बिहाएको पाहाड हो कि पहाडी हो ए निस्किनु भएको छ मिठो रहेछ मै त हिँड्दा हिँड्दा थाकियो
खतरा खतरा ठाउँ आउँछ। होइन फरेस्ट क्याम्प आइ छैन अझै नि हिँड्दैछौँ हामी। रिजन चाहिँ थाकिसक्यो। यताबाट घोडा खच्चड आइरहेको रहेछ। हल्का साइड लगाइदिनु पऱ्यो। यत्रो यत्रो ग्यासको भुड्का बोकेर हिँड्दा यता खच्चड घोडा यता मान्छे घोडा। भाइ कहाँबाट ल्याउनु भएको? फरेस्ट क्याम्पबाट। ए अब कति छ फरेस्ट क्याम्प? 5 मिनट। 5 मिनट? ए फरेस्ट क्याम्पबाट आउनुभयो रहेछ होइन? अब 5 मिनट छ अरे केटा ढुक्क। अब बस्ने नै बस्ने होइन, रेस्ट होइन। अब सिधै फरेस्ट क्याम्पमा गएर रेस्ट हुन्छ हाम्रो। यो चाहिँ घरबाट ढुक्क हो या त्यस्तो अब डे थियो। अहिले चाहिँ अलि थाके। मैं तो थक गई भैया दिइरह अलिअलि। भुटे टोपी लाउनु मन छ कि छैन माथि गएर? नत्र यस्तो गरिदिन्छु क्या म। के अरे त माथि जानु सकिनस् भने त्यो होटेलमा सुत, अनि म माथि गएर आउँछु, अनि फोटो भिडियो हेर्नु मेरो, अनि जानुपर्ने रहेछ भन्ने, अनि बस्ने होइन। त्यो के गरिन्छ नि अब नगर्छु नसकेपछि। तर सक्छ ढुक्क। कति वर्ष भयो रिजन त? कति? 16 वर्षमा मार्दी हिमाल ट्रेक। ल कोही आए कि आएन तेरो स्कुल कलेज स्कुलको? कोही आएन न? ल कहाँ आउने? कसले आउने हो र? आउँदैनन्। गाह्रो छ अझै। ठाडै सिँढी छ यार, ठाडै क्या सिँढी त उकालो पुक्रुङ पुक्रुङ पारामा। ओ माइ गड। हामी हिँडेको नि कति घन्टा भयो? 2 घन्टा भयो होला। 2 घन्टा चाहिँ हिँडियो होला। मस्त हिँड्यो। अब फरेस्ट क्याम्प 5 मिनट भनेपछि अब चाहिँ अलिकति सास आउँछ फेरि। त्यहाँ एकछिन रोकिन्छ फरेस्ट क्याम्पमा, पानी सानी ब्रेक हानिन्छ 5 मिनट जस्तो। फेरि गन्तव्यतिर पाइला सारी हारिन्छ। 5 मिनट हो फरेस्ट क्याम्प। किन भन्दा 5 मिनटभन्दा बढी बस्यो भने त बदेल डाँडा नि पुगिन्न। आजको टार्गेट भनेको हाई क्याम्प हो। लाइट बाल्दै भयो नि हेरौँ के कस्तो हुन्छ। त्यो चाहिँ टार्गेट चाहिँ हाई क्याम्प नै हो। यो चाहिँ यस्तो अवस्था। यो चाहिँ अवस्था नाजुक छ। क्यामेरा देसी फटाफट अफ क्यामेरामा चाहिँ अफ क्यामेरामा अलि नुन खाएको झोक्राएको कुखुरा जस्तो छ। ल अब चाहिँ फरेस्ट क्याम्पमै गएर भेटौँला है त। ल फाइनल्ली फरेस्ट क्याम्प भनेको गरेको थियो। फरेस्ट क्याम्प नि आइपुग्यो है त। हालत पतली भयो ह्यान्डलसम्म। फरेस्ट क्याम्प आइयो है।
कहाँ बस्ने आइज आइज फरेस्ट क्याम्प यहाँहरू चाहिँ होटल चाहिँ टन्नै रहेछ जे होस् हामी चाहिँ फरेस्ट क्याम्प आयो है अब यहाँबाट नै हाम्रो गन्तव्य नरोकिकन टुई अगाडि बढिहाल्छ फरेस्ट क्याम्प पनि अब हामीले बिस्तारै क्रस गरियो हामीले साथीहरू पनि भेटिसक्यो अब यहाँ फरेस्ट क्याम्पमा आएपछि अब साथीहरू भएपछि त अझै साहस बढ्दैछ ल ऊ चाहिँ बसौँ भनेर अब त्यहाँ माथि बसिन्छ एकछिन हामी चौतारीमा बस्ने पानी खानी गर्ने अनि त्यहाँबाट जाने हो नातिन यिनीहरू त्यो त आउँदै रहेछन् है हिँड्न अगाडि ल यहाँबाट नि यस्तो ठाडै उकालो छ फरेस्ट क्याम्पबाट तल फरेस्ट क्याम्प ठाडै उकालो आइज रिजन त्यो दिन थाकिसक्यो जान्न भनेर थाकेर फ्याँ भइसक्यो ल अब हामी फरेस्ट क्याम्पबाट नि माथि चाहिँ लाग्यो अब कहाँसम्म पुगिन्छ भिडियो बनाउँदै राख्छु हेर्नु होला हामी चाहिँ फरेस्ट क्याम्पबाट लो क्याम्पतिर ओह्रालो लाग्दैछौँ यहाँ चाहिँ बोर्ड पनि रहेछ जस लो क्याम्प होइन बाटो चाहिँ रहेछ अब लो क्याम्पतिर अगाडि बढ्दैछौँ रिजन चाहिँ थाकेर उतै बसिरह एकदिन बसौँ भन्दै थियो त्यसरी बसेर हिँड्यो भने त कहिले हो होइन आफ्नो डाइरेक्ट हाई क्याम्प जाने कुरा अब यसरी गयो भने त थाहा छैन के हुन्छ कस्तो हुन्छ त्यही भएर टुई अगाडि बढ्दैछु म चाहिँ अहिले चाहिँ बाटोमा कोही भेट्टे थिएनन् सुनसान थियो भने अहिले चाहिँ हाम्रो गोरा साथीहरू नि टक्क पारामा अगाडि उक्लिँदैछन् बस्ने ठाउँ रहेछ अनि ठाउँमा तपाईँलाई बाटो बिर्सिन्छ भनेर यस्तो निलो चिन्ह पनि लगाइदियो ल यहाँ अब हामी एकछिन रेस्ट गरिन्छ त्यस पछाडि फेरि अगाडि बढिन्छ है यहाँ एकछिन रेस्ट गरियो पानी सानी खाइयो होइन भयो रेस्ट धेरै गर्नुहुन्न हिँड्ने बेलामा अब यहाँबाट लो क्याम्प ठ्याक्क 2 घन्टा भन्ने कुरा आयो अघि यहाँ दुईजना हामीले ट्रेकिङ गाइड भेटेको थियौँ उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ बदेल हो कि बादल डाँडा चाहिँ त्यो साँझतिर पुगिन्छ होला लो क्याम्प चाहिँ 2 घन्टा भन्ने कुरा गर्नुभयो अब चाहिँ हामी रेस्ट नगरिकन टुई लो क्याम्प नै पुग्छौँ 2 बज्यो अहिले बाटो चाहिँ त्यस्तै हो अहिले चाहिँ ठ्याक्क 2 बजे होइन 2 बजे चाहिँ हामी यहाँ आइपुग्यौँ फरेस्ट क्याम्पबाट थोरै माथि त्यही 10 मिनट जस्तो माथि आएर बस्यौँ 2 बज्यो अब बाटो चाहिँ सबै त्यस्तै नै हो त्यो बाटो चाहिँ सजिलै लाग्यो मलाई चाहिँ अरू ट्रेक भन्दा अलिकति सजिलै छ बाटो चाहिँ त्यस्तो भन्नाले झाडी साडी यताउता उकालो चाहिँ छैन उकालो चाहिँ वाइल्ड उकालो छ डाँडै उक्लिनुपर्छ त अनि उकालो हुन्छ होइन उकालो चाहिँ छ ल अब हामी चाहिँ टक्क ब्याग स्याग भिरेर निस्किन्छौँ है त रेस्ट गरेको ठाउँ जुन फरेस्ट क्याम्पबाट आधी घन्टा
जस्तो माथि आयो होला, आधी घन्टा 45 मिनट जस्तो माथि आएपछि यहाँ चाहिँ मैले यो रेस्ट क्याम्प देखेँ होइन। यहाँ चाहिँ रेस्ट क्याम्प रहेछ। अब यो रेस्ट क्याम्पबाट लो क्याम्प कति टाइम लाग्छ अरे? 2.5 घन्टा छ अरे। यहाँबाट कोहीले 2 घन्टा भन्नुभयो, कोहीले 2.5 घन्टा भन्नुभयो। भनेपछि त्यही 2 घन्टा जस्तो पनि लाग्छ होला फटाफट हिँड्यो भने। हिँडाइमा भर पर्ने होला सबै। चाहिँ हामी रेस्ट क्याम्पबाट लगभग आधी घन्टा माथि आयो होला। साथी चाहिँ मसँग आएको साथी थकित बिचरा कहिले नहिँडेको, ट्रेक गाह्रो हुन्छ फर्स्ट टाइम होइन। यस्तै हो, मलाई नि उता जाँदा लास्ट गाह्रो भएको थियो। अब उसलाई चाहिँ फर्स्ट टाइम यस्तै हो। सेकेन्ड टाइम अलि सजिलो हुन्छ। अब लो क्याम्प आउन 2 घन्टा बाँकी होला, अझै 1.5-2 घन्टा बाँकी छ। अब कतिको हिँडाइ अनुसारले नै हुन्छ, बाटो त्यस्तै नै हो। लो क्याम्प आउन त्यही 1 घन्टा जस्तो, 1 घन्टा 20 लगभग 1.5 घन्टा जस्तो बाँकी होला। हामी चाहिँ यहाँ हल्का ब्रेकमा दालमोट हान्दैछ केटाले। चाउचाउ दालमोट पानी ब्रेकमा छम। अब यस्तै छ। आज के हुन्छ? लो क्याम्प हुन्छ कि बादल डाँडा हुन्छ? बादल हुँदो रहेछ। म फेरि थाहा होइन के हुन्छ, हेरौँ। यसरी आउँदाखेरि चाहिँ बाटोमा फोहोरहरू चाहिँ नफाल्नु होला, सफा गर्नुपर्छ। आफ्नै झोलामा हाल्ने फोहोरहरू टक्क खाइसकेपछि फोहोरहरू झोलामा हाल्ने। अनि त्यस पछाडि होटेलमा गएर अगाडि बढ्ने, डस्टबिनतिर हाल्ने। ठाउँमा बोराहरू प्लास्टिकहरू छ राख्ने, त्यतातिर राखिदिनु होला। बाटोमा चाहिँ मैले आउँदाखेरि चाहिँ धेरै नै जोस् त्यति साह्रो चाहिँ होइन। बोतलहरू, चाउचाउहरू, बिस्कुटको खोलहरू यताउता भेटि नै रहेको थिएँ। यसरी चाहिँ नफालिदिनु होला होइन। ल अब हाम्रो गन्तव्य फेरि अगाडितिर बढ्दैछ। बाटो यस्तो बवाल, जङ्गलमा रुखै रुख यस्तो बवाल देखियो। यहाँबाट आयो, हिँड्न यस्तो बवाल हो नि। बवालै हो क्या यो रुखहरू चाहिँ। यहाँ पुरै मुभ लाएर सुतियो आज त। त्यो थियो नि दसैँमा के अरे दाँतलाई अब तिमी स्ट्रङ हुनुपर्छ भने when we are going in trekking our back and legs should know this भनेर त्यसो हाल्नु पर्यो कि। ल यहाँनिर चाहिँ तपाईँहरूलाई बाटोहरू कन्फ्युज हुन्छ भने यसरी ब्लू मार्क कलरिङ गरेछ रुखहरूमा। हेलो नमस्ते। अति गाह्रो नि भइरह, तर यो रुखहरू देख्दा यस्तो बवाल चर दाइ दिदीहरू भेटेर गफ गर्दै हिँड्राहु। मिनट चाहिँ अगाडि जानुभयो। भ्यू चाहिँ खतरा खाके आएम क्या हो, यस्तो दामी भ्यू छ पछाडि त। हेर्नु त ल, बादलले पुरै ढाकेको, बादल पुरा हल्लिरहेको, यता यता गइरह, के दामी देखेको। हामी यहाँबाट चाहिँ आएको, दाइ र दिदीसँग गफ गर्दै आएँ। अनि दिदी र मैले चाहिँ झोला एक्सचेन्ज गऱ्यौँ। दिदीलाई चाहिँ मेरो झोला अलि सानो र अलि हलुका लाग्यो अरे, त्यही भएर मैले दिदीको झोला भिरेँ, दिदीले मेरो बिर्नु भयो क्या अरे।
बादल डाँडा त्यहाँ माथि रहेछ दाइ ए भाइ अझै माथि त्यहाँ आएर त माथि ओहो त्यही होला बादल डाँडा अब अझै माथि होला भन्नुहुन्छ यो त अझै लाली गुराँसको फुल्ने सिजनमा आयो त होइन यस्तो राम्रो यस्तो रातो पुरै यहाँ अझै पुरै रहेछ नि उ त्यसो होइन त यो पुरै सानो डल्लो डल्लो निस्क्यो यो फक्रिँदै गएर बिस्तारै बिस्तारै हुने नि पुरै हो कि लाली गुराँस त आमा लाली गुराँस फलेको बेलामा आउने फेरि अब भाइ नेक्स्ट टाइम अब हेरिन्छ 9को एक्जाम सकेपछि छुट्टी हुन्छ नि त्यति बेला हो के अरे इक्जाम भ्याएर छुट्टी नै हो अहिले नि यस्तो दामी है ल अरू छन् है यहाँ माथि चाहिँ बादल डाँडा रे थोरै छ धेरै छैन त्यो पछि हाई क्याम्प यो रे बादल डाँडा यो यो चाहिँ बादल डाँडा रे भन्छ हाई क्याम्प त उतै होला उहाँ हाई क्याम्प उता होला बादल डाँडा यो भनेपछि अब यहाँसम्म आइयो अब फोन हान्नु अब त्यहाँ होटेलमा टाइगर टप होटेल टाइगर टप भन्ने हो क्या ट्याक्कै मुखा घाम पर्यो के यहाँ नि अर्को रहेछ चौरीगाई है यहाँ चाहिँ मजाले कनाइरह छिटो जाऊ चिसो हुन्छ जाऊ बहिनीहरू जाऊ लगाइ अहिले चाहिँ 337 भयो त 357 ए 57 भइसक्यो हामी चाहिँ माथिको लागि निस्किँदैछौँ हाई पोइन्टबाट अनि हिजो चाहिँ टोटल भ्लग चाहिँ कम्प्लिट गर्न सकिएन किन भन्दा वहाँ तलबाट हामी यहाँसम्म आउने भन्ने अलि जस डेस्टिनेसन भन्दै चाहिँ हिँड्दै थियो तर गाह्रो चाहिँ अति नै गाह्रो वाइल्ड गाह्रो भएन दुईजनालाई उसले चाहिँ फेरि दिदीसँगै हिँडिदियो अनि म चाहिँ एक्लै भएँ हिजोको भ्लग चाहिँ कम्प्लिट गर्न पाइएन अब के भयो कसो भयो म तपाईँलाई भन्नेछु अहिले चाहिँ अब हामी उता माझतिर लाग्दैछौँ दुईजना भएर टक्क लाइट बाल ल यसरी लाइट बाल्दै माथितिर लाग्दैछौँ है त हामी अब उतै गएर भ्यू देखाउँछौँ जाने मान्छेहरू त टन्नै हुनुहुन्छ है लाइनै होइन लस्करै लाइन हो ल है यस्तो बवाल लाइन माथि मान्छेहरू टर्न नै खान होइन जहाँ गयो रिजनले ब्याग स्याग बोकेछ मेरो चाहिँ यो पाता सुन्नेर दुखेर अहिले बोक्न सकेको छैन अहिले हेल्प चाहिँ हान्छु मान्छेहरू चाहिँ टन्नै खान्छ हामी आधीमा आइयो होला रुई आधी बाटोमा आइयो होला मान्छेहरू त तपाईँको लस्कर लाइटहरू यताबाट आउँदै छन् यता यसको अवस्था टक्क टाउकोमा हेडलाइट बालेर स्टिक ब्याग माथि मुन लगाइरह बवाल देखिन्छ होला जस्तो लगाइरह माथि भ्यू मान्छेहरू त टन्ने छन् ल अब हामी माथि टपमा नै पुगेपछि भेटौँ ल
हामी बसेको सबैजना बसेको यस्तो बवाल देखियो 2 घन्टा जस्तो चाहिँ हिँड्यो होला अहिले त यस्तो बवाल भ्यू देखियो नि आइल्यान्ड त टुट्यो त अनि मैले हामी टुटारै आएको नि त अनि त्यो सम्बर साहबले त बोलाएको थियो नि त मलाई अझै केटा फेरि नाचपल्ली बोल्दै फोन गर्छ दामी छ के आम्मामा हिमाल त यहीँ अगाडि जस्तो लागिरह अहिले त यहाँ माछा पुछ्रे चढ्दिनै मन लाग्यो टक्क त्यो माथिको भ्यूसु हेरियो गरियो एकदिन कफी सफी खाइयो 2 जना भएर होइन अब भोटे टोपी लागेको यो मुला टोपी तल सर्दो रहेछ औडै देखिँदो रहेछ नि त कस्तो देखियो टोपी चाहिँ ठिक छ अब हामी चाहिँ माथि बेस क्याम्पसम्म जाने भन्ने सोच गरेर हिँड्न चाहिँ लाग्यो तर बेस क्याम्पसम्म चाहिँ गइन्न होला सायद कहाँसम्म गइन्छ थाहा छैन त्यहाँ माथिसम्म त जानु पर्यो टोपीले ल्याङ हानेको ल्याङ फोटो खिचिदिँदैछ बगाएर हान्दै खोइ के भयो यार भयो भिडियोमा होला नि यताको भ्यू हेर्नु न गाइस भ्यू आमामा माछा पुच्छ्रेमा ओहो यस्तो बवाल भ्यू छ कि घरै नजाऊँ जस्तो भइरहेको आमालाई भ्यू देखेर यस्तो बवाल भ्यू ल हामी चाहिँ हो त्यहाँसम्म पुग्ने भन्ने सोच हो त्यहाँ गएर ड्रोन उडाइदिनु पर्यो यताको माछा पुच्छ्रे अनि त्यहाँ ड्रोन उडाएपछि हामी चाहिँ तल हाई क्याम्पसम्म जान्छौँ ब्यागहरू प्याक गरेर ब्यागहरू चाहिँ त्यत्तिकै छोडेछ ब्यागहरू प्याक गरेर अनि त्यस पछाडि सिधै लो क्याम्प आज लो क्याम्प गरेर बस्ने भन्ने सोच छ क्यारे के हुन्छ अब हेरौँ चाहिँ एक दिनमा नै मार्दी हिमालय पुग्न सफल भयौँ होइन अरू चाहिँ 2 दिन लाग्ने रहेछ नर्मल्ली हामी चाहिँ एक दिनमै आइयो हिँड्न नि वाइल्ड हिँड्यो हिजो त्यही भएर ब्लग कन्टिन्यू गर्न सकिएन बेलुकामा हामीसँग 2 जनाको ब्यागमा 2टा सामान छरी भयो के अरे अनि त्यस पछाडि म घरि अगाडि यो पछाडि घरि यो अगाडि म पछाडि पर्यो अनि त्यस पछाडि भ्लग हान्ने स्थिति पनि यसरी क्यामेरा अगाडि अडाउने स्थिति पनि थिएन कि तागत पनि थिएन कि मसँग यस्तो वाइल्ड भएको थियो हामी 11 बजे हेम्जाबाट हिँडेको होइन अनि त्यहाँबाट कति भएको थियो यता माथि आउँदा 12:30 अनि त्यहाँ अनि खानासाना खाइयो गरेर हिँड्दाखेरि चाहिँ 11:30 भएको थियो जोस् हेम्जाबाट चाहिँ हामी 9 बजे हिँडेको 9-10 बजे 11 बजे हो 11 हो त्यो टाइमिङ हेर्नु पर्ला मैले भन्न त भनेको भ्लगमा टाइमिङ कन्फ्युज भयो त्यहाँबाट आएपछि माथि आएर हामी बस्दा गर्दा त 8 बज्न लाग्थ्यो भात सात खाएर सुत्दाखेरि 8:50 भएको थियो ए ऊ यहाँ हाल्न बिर्सेछ यार बिहान झोलामा तर बिहान आउँदा त वाइल्ड गाह्रो भएको है उसको कामै भन नि बिहान आउँदा वाइल्डै गाह्रो भएको हो कि अनि त्यस पछाडि त आउनु सक्दैन जस्तो लागिरहेको मलाई आएन जस्तो आउनु सक्दैन जस्तो लागिरहेको थियो आउनु त आयो हिँड्नै वाइल्ड गाह्रो भएको अब अहिले नि त्यस्तै हो वाइल्ड गाह्रो हिँड्न चाहिँ खत्रै हिँड्यो अब घर कैँडा लाएर यस्तो हुन्छ यहाँ घर सुतेको सुते भोलि घर गइन्छ होइन कि आजै ओर्ले दिने आज त अलि हुन्न किन डाइरेक्ट झरिन्छ रहेछ जे होस् मर्दी आउनलाई एक दिन आउने एक दिन जाने हिँड्न चाहिँ पऱ्यो है दुःख चाहिँ अलिकति हुन्छ अनि सनसेट खिच्न परेन आज हल्का
फोटोसोटो नि खिच्छौँ भनेर यतै बसौँ भन्ने यो गाडी तल लो क्याम्पमा के हुन्छ अब ल अब हामी चाहिँ त्यो बिस्तारै निस्किन्छौँ भ्लग चाहिँ बनाइ नै राख्छौँ के कस्तो हुन्छ माया गरिदिनु होला त्यो हामी अब बिस्तारै ओह्रालोतिर झर्ने क्रममा छौँ होइन ओह्रालो झर्दैछौँ टन्नै छ ओह्रालो नि वहाँबाट आएको यस्तो बाटो हो उता हो हेर्दा नजिकै देखिन्छ यहाँबाट फरेस्ट क्याम्प तपाईँको वहाँ हो के अरे बेस क्याम्प हाई क्याम्प वहाँ हो वहाँ छ हाई क्याम्प अब यहाँबाट फेरि तल ओर्लिँदै छौँ हामी अब ओर्लिँदै यसो बाटोमा केही खिचौँ ल अनि त्यहाँबाट चाहिँ हाई क्याम्प नै गसी भेटौँला अब हामी चाहिँ ओह्रालो झर्दैछौँ होइन ओह्रालो झर्दै गर्दाखेरि चाहिँ मैले यहाँ यस्तो यो घरहरू बनाएको देखेँ यो चाहिँ के रहेछ यसको अर्थ मलाई चाहिँ थाहा छैन तर कस्तो बवाल देखियो है घरहरू यस्तो रहेछ यहाँ त्यहाँ माथिको कस्तो दामी थियो पुरै घरहरू छ ओह्रालो झर्न छ अझै छ टन्नै अझै छ आधी घन्टा 45 मिनटै छ अझै सुस्तै हिँड्दै छ अब चाहिँ अलिक फास्ट नै हिँड्नु पर्ला बिहान आउँदा केही देखेको थिएन बाटो लामो जस्तो लाग्थ्यो अहिले त त्यो छोटो जस्तो चाहिँ लगाइरह ओह्रालो भएर नि होला हाई क्याम्प आइ नै पुग्यो बल्ल बल्ल हल्का सास आयो हाई क्याम्प देखेर होइन हाई क्याम्प चाहिँ ऊ त्यहीँ हो अब चाहिँ आइसक्यो सरर के भन्नु हो बाबु तँलाई के भन्नु हो भोक लाग्यो यसलाई डेन्जर हो हाई क्याम्प गरेर ब्रेकफास्ट अनि ब्रेकफास्ट खाएर त्यहाँ लो क्याम्पतिर गएर लन्च कि लो क्याम्प कि हामीसँग हल्का चौचो साउचो नि छ अनि तल फरेस्ट क्याम्प गरेर नि त्यति जाने राम्रो भरे होइन है ल अब हाई क्याम्प चाहिँ आइ नै सक्यो त्यही हो हाई क्याम्प हामी चाहिँ वहाँबाट आएर यहाँ हाई क्याम्पमा आएर अरू केही गरेन त्यही एक कप चिया खाएको चिया नि लास्ट नमिठो त्यही त मैले त खाँदा नि होइन अनि त्यस पछाडि चाहिँ हामी अब यही ड्रेस हल्का चेन्ज गरेर अनि लाग्यो आफ्नो गन्तव्यतर्फ हामी चाहिँ यहाँ बसेकै यो के अरे यसको नाम टाइगर टप होटेल टाइगर टपमा बस्यो अब चाहिँ लाग्यो कहाँसम्म पुगिन्छ कति बजी हेर्दा ए मैसँग रहेको 11:54मा हिँड्यो कहाँसम्म पुगिन्छ अब तपाईँहरूलाई अपडेट गराउँछौँ हामी चाहिँ निस्क्यौँ ल भाइ हामी चाहिँ त्यो बादल डाँडा अब आउन लाग्यो होइन बादल डाँडा चाहिँ आउन लाग्यो हिजो रातिमा यो बोर्डबाट यता माथि जानु चाहिँ नरहेछ कि होइन यो बोर्डबाट यता सिधा यता जाने रहेछ रातिमा हल्का कन्फ्युज भयो त्यो बादल डाँडाको नजारा यस्तो टक्क घोडा खच्चड चढ्दैछन् होइन बाटोको नजारा यस्तो छ आउने मान्छेहरू आउँदैछन् जाँदैछन् त्यो सिजन भएर होला मान्छेहरू चाहिँ टन्नै आउने जाने गरिरहन् यस्तो भिडमा टक्क बाह्रमा खच्चड सरिरहन् आनन्द लाउने के देख्दै आनन्द लाउने के यतै बसौँ जस्तो हो नि तर बजारको सुविधा नभएको कारणले यहाँ चाहिँ बस्न सकिँदैन अनि एक्सपेन्सिभ नि अलिकति एक्सपेन्सिभ नि छ भने त एक्सपेन्सिभ हुनु पनि पऱ्यो वहाँबाट त्यत्रो भारी बोकेर आउनु पऱ्यो नि त त्यही भएर हल्का एक्सपेन्सिभ नि छ हाम्रो तपाईँहरूले पर पर्सन 12,000 जस्तो लिएर आयो भने चाहिँ मजाले नै हुन्छ 2 दिनलाई खानाको र रुमको गरेर हामीलाई चाहिँ 2500 इच भयो पर पर्सन अनि त्यहाँबाट
ब्रेकफास्ट पनि भयो त्यसमा बिहानमा। ब्रेकफास्टमा चिया त वायात थियो। चिया चाहिँ एउटा अन्डा अनि त्यहाँबाट एउटा त्यो लाइक दुनो टाइपको थियो होइन, अनि तरकारी थियो। अनि तरकारी थियो। त्यही नै हो। हामी चाहिँ जोस् जाँदैछौँ। अब हामी बदेल डाँडा आएपछि नै भिडियो बनाउँछौँ। के अरे बादल डाँडा, यो बादल र बदेलमा चाहिँ म डेन्जर कन्फ्युज हुन्छु क्या। त्यहाँ होटेल के अरे यो हिमचुली, होटेल हिमचुली, होटेल हिमचुलीमा आइपुग्यो। बादल डाँडा चाहिँ अझै टाढा रहेछ। मैले त यो बादल डाँडा सोचिरहेको थिएँ। रातिमा हिजो मेसो पाइएन नि त, केही मेसो पाइएन रातिमा। त्यही भएर हामी त राति आउँदा झन् यही हाइट क्याम्प। बेलुकामा केही देखेको थिएन बाटो बाइक। वहाँ रहेछ बादल डाँडा। वहाँ देखियो कि देखियो होइन, वहाँ रहेछ बादल डाँडा चाहिँ। यसलाई त्यसै चाहिँ नभनेको रहेछ कि पुरै बादल लाग्यो। यस्तो मिठो बादल हो कि है। त्यही भएर बादल डाँडा रहेछ। बाटो चाहिँ यस्तै हो कि पुरै सिँडी। ल पानी खानु पऱ्यो एकछिन यहाँ, अनि सिधै बादल डाँडामा भेटौँला है। त्यही भनेको यहाँ चाहिँ आमाहरू नि पुरा सारी कुर्तामा हिँड्नु रहेछ। यस्तो कडा घोडा नि आउँदै रहेछ। बादल डाँडाको भ्यू चाहिँ पुरै बादलै बादल ढाकेर यसलाई बादल डाँडा भन्दै चाहिँ होइन, त्यही त लाने। हिँड्न नसक्नेलाई घोडाको नि सुविधा। बादल डाँडाबाट पनि निस्कियो। अब सिधै पोखरा भन्ने टार्गेट, हिजोको सिधै टार्गेट हाइ क्याम्प सफल भएको थियो। अब 124 भयो। बादल डाँडामा एकछिन रेस्ट गर्यो, पानी खायो। अब यहाँबाट चाहिँ हिँड्दै ल। अब बिचमा भिडियो बनाउँदै गर्छु, हेर्नु होला। रफ्तारमा कुद्दिने छ दुईजना। फेरि अगाडि घोडामा सवार एकजना बाहुन हुन्छ। कोहीलाई चाहिँ अब कोही हुन्छन् त्यस्तो हिँड्न नसक्ने गर्ने, तिनीहरूलाई चाहिँ घोडाको पनि सुविधा रहेछ। यहाँ लो क्याम्पबाट हाई क्याम्पसम्म गएको चाहिँ त्यही 8000 जस्तो। त्यही लो क्याम्पबाट हाई क्याम्पसम्म अब कोही हुन्छ नि त त्यस्तो हिँड्न नसक्नेहरू यताउता, तिनीहरूलाई चाहिँ जाम भन्यो भने अब घोडामा लो क्याम्पबाट हाई क्याम्पसम्म गएको 8000 लाग्ने रहेछ। बासँग मैले भर्खर सोधेँ। अहिले चाहिँ म यहाँ लो क्याम्प आइपुगेँ। लो क्याम्पको अवस्था चाहिँ यस्तो हो है। अब हामीले यहाँ खानासाना खान्छौँ लो क्याम्पमा, अनि त्यस पछाडि फेरि तल झर्छौँ कालीमाटीसम्म झर्ने भन्ने कुरा। के हुन्छ कसो हुन्छ त्यहाँसम्म पुगिन्छ कि पुगिन्न
हामीसँगै बस्नलाई। त्यही लो क्याम्पबाट यहाँ रेस्क्यु क्याम्प आइपुगेँ मैले होइन। मैले चाहिँ एरियल भ्यू पनि हानेको ड्रोन सट हान्न नपाइँदो रहेछ, त्यही मैले हाने। लो क्याम्पबाट टक्क अहिले म चाहिँ रेस्क्यु क्याम्प आइपुगेँ। यो चाहिँ रेस्क्यु क्याम्प है। छ होला होटल के रहेछ यो? होटल माउन्टेन ग्यालेरी आइपुग्यो। हामी त्यहाँ रेस्क्यु क्याम्पबाट टक्क पानी सानी भरेर मुखमा छुर्पी हालेर चट्ट बाह्रमा फरेस्ट क्याम्पतिर लाग्दैछौँ। अब यहाँबाट चाहिँ फरेस्ट क्याम्प आधी घन्टा लाग्छ, तर हामी चाहिँ अलिक कुदिरहेको भएर अलिक छिटो पनि जान सकिन्छ है, अलिक छिटो पुग्न सकिन्छ। म हेर्छु कति बजी अलि अप्ठ्यारो भयो क्या निकाल्न। 3:52 भएछ। कति बजी पुगिँदो रहेछ हेरौँ है त। ल फरेस्ट क्याम्पमा गएर फेरि तपाईँहरूसँग भेट्ने छु है त गाइस। क्याम्प हो, हामी चाहिँ यहाँ फरेस्ट क्याम्प आइयो अहिले चाहिँ। अब यहाँबाट पनि रफ्तार लिएर हामी कालीमाटी जहाँ बाइक राखेको थियो त्यहाँसम्म पुग्ने भन्ने कुरा हो। अब हेरौँ कति बज्छ के हुन्छ। अब यहाँबाट लगभग 1.5 घन्टा जस्तो लाग्छ होला हामीलाई फरेस्ट क्याम्पबाट। यस्तो बाटो चाहिँ हो पुरै सिँढी छ बाटै। वहीँ माथिसम्मै हिमालसम्मै सिँढी नै सिँढी हो। यता भलिबल चलिरहेको रहेछ, यता भलिबल चल्यो। फरेस्ट क्याम्प पनि मान्छे टन्नै रहेछन्। यसैले सिजन भएको भएर मार्दीको लागि चाहिँ मान्छेहरू टन्नै छन्। तपाईँहरू आउन चाहनुभयो भने चाहिँ पहिला होटेल बुक गरेर आउनुपर्छ है, त्यो चाहिँ सजिलो हुनेरहेछ। ल अहिले आउट पनि लाग्छु म, बिचमा भ्लग गरि नै राख्छु। यता कता भयो? यताबाट होला नि जाने। हामी चाहिँ होटेल फरेस्ट क्याम्प। अब यहाँबाट यता तल लागिन्छ हामी चाहिँ होइन। हामी ठ्याक्क यो कालीमाटी भन्दा 30 मिनट माथि जाँदाखेरि हामीले मही खाएर, एउटा बुवाले मही दिएर मही खाएर गएको ठाउँ थियो, त्यही नै आइपुग्यो। बुवाको गाई भैँसी टन्नै रहेछ यहाँ बसिरह। अब त म बुवासँग गफ गर्न जान्छु। त्यहाँ दुधसुध खान बोलाइराख्नु भयो, त्यो दुधसुध खान्छु, गफ गर्छु। अनि त्यहाँबाट कालीमाटी गइहाल्नुपर्छ। मेरो यो गोप्रोमा नि 8% रहेछ चार्ज। 8 के दुध खाएको कि मही? कफी खानु पर्यो, अनि निस्किनु पर्यो। बाटो कस्तो छ? ठिकै छ है? आउनु त त्यही बाटो आएको। च्याउ नि हिउँ मार्नु भएको क्या हो? बजार त ल्याउनु भएको? मेरो खानाले फेरि घाँटी बसिहाल्छ। मही कस्तो रहेछ? मिठै छ? मिठै छ। बाबुले खाने हो मही? होइन म नखाने। यहाँ कफी पाकिदिए। ए भनेपछि यो रुखको च्याउ हो? ए कसरी चिन्ने त नि खानु हुने नहुने? मैले चिन्छु नि। ए
ल अब हामी यहाँ कफी सफी खाएर गइहाल्यो कफी सफी खाएर निस्किन्छ अब कस्तो होटेलबाट निस्कियो ब्याग चेक प्याक गरेर मेरो घाँटी चाहिँ अति नै वाइल्ड दुखिरहेको अब गोप्रोको चार्ज पनि 2% छ बाइक के कस्तो कन्डिसनमा छ त्यहाँबाट बाइक निकालिन्छ अब घर निस्किन्छ के कस्तो भयो ब्लग सो हेरेर माया सपोर्ट दिनु होला फर्स्ट टाइम ब्लग बनाउँदैछु हैन भान्द्रुक भनेर देखाउनु रहेछ कि अब यहाँ त बाई लभ यु गुड नाइट एभ्रीवान बाई